हेलो साथीहरु, आज चाहिँ हामी यहाँनेरि थोरै फापरको साग छ। फापरको साग टिपेर चाहिँ आजको बेलुकीको खानामा चाहिँ पकाउन गइरहेको छु। फापरको साग भुटेर अनि माछाको करी बनाउने प्लानमा छु। सो मेरो बुढोले चाहिँ यहाँनेरि फापरको साग चाहिँ टिप्दिनु लागिरहेछ। अब अहिले खाएन भने यो हुन्छ के छिपी जान्छ अनि फुल्नु थाल्छ, त्यही भएर यो चाहिँ बेस्ट टाइम हो अहिले। माथिको चाहिँ टिपिदेऊ न, ठुल्ठुलो पात चाहिँ सबै टिप्ने हो, सबै होइन, तलको राखिदेऊ। हो त्यो ठुलो चाहिँ कति पर्छ र? यस्तो त 10 जोड चाहिन्छ, 10 टाइम होइन, जति हुन्छ हामी दुईजनालाई पुगिहाल्छ नि। छर्ने बेला भन्छ के त्यो औषधि हुन्छ नि, ए त्यो अहिले छर्दिउँ ल। यो टिप अनि अस्ति कान्छीले यो सयपत्री माग्दै थियो, तिमीले यता सारिहाल्दैछौ। अब पलाउँदैछ अर्को लट। यहाँनिर हो? कहाँ रोपेको सयपत्री? कहाँ रोपेको? त्यहाँ माथि पलाउँछ होला नि। त्यो पलायो भने कान्छीलाई चाहिँ दिनुपर्छ। ले उखाल्दैन हुन्छ नि। कुन चाहिँ? होइन, मैले यही लिनु आउनु भनेको होइन, दाइले सारी सक्नु भएछ भनेर भन्दै हुन्थ्यो अस्ति। ठुल्ठुलो पातहरू चाहिँ टिप्नु न। जति टिप्यो त्यति हाँगा पलाउँछ क्या यसको चाहिँ। हाँगा पलाउँछ। यो तलको यस्तो पनि टिप्नुपर्छ अनि त्यहीबाट हाँगा पलाउँछ। सबै टिप्ने हो। जति टिप्यो त्यति माथि बढ्दै आउँदै जान्छ कि, अर्को टिपेन भने चाहिँ अनि यसरी सुक्दै जान्छ। यस्तो हाँगा टिप्दै जाने हो, पलाउँदै। बाहिरको लिएर आउन अलिअलि हुन्छ कि। ल्याएको हुँदैन त्यो, अघि ल्याएको सबै भइसकेको छ। ल यतिले पुग्छ होला है दुईजनालाई कि भयो पुग्छ। अब कुकिङ गर्छु म। यो चाहिँ जस्ट स्टिर फ्राई ओन्ली। You want me to make it one for you? Spring roll. You want me to make it one for you?